एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज म रविन्द्र पौडेल कार्यक्रम हो अपरेसन बिग न्यूज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ बेजिङमा आयोजित बिआरआई परियोजनाले नेपाल जस्ता देशका लागि ढोका खोलिदिएको छ साझा योजना साझा उपभोग विश्वभरका मुलुकको सार्वभौमिकता सुरक्षा चासोको उच्च सम्मान हृदयङ्गम गरी बहसको थालनी गरिएको छ चीनले अघि सारेको नयाँ विकासको मोडेल अनुरूप बिआरआई विश्व अर्थ राजनीतिमा मूल विषय बनेको छ विश्वभरका सबै मुलुकको समान सहभागितामा विकासको नयाँ मोडेल अघि सारेको चीनले विपन्न मुलुकका लागि पूर्वाधारको आधार भएको बताएको छ यद्यपि पश्चिमाहरूले बिआरआई गरिब मुलुकका लागि ऋणको भार भएको टिप्पणी पनि गरेका छन् चिनिया प्रतिबद्धताले सबैको विश्वास हासिल गरेको छ एसिया युरोप अफ्रिका जोड्ने रणनीतिलाई नेपाल जस्ता मुलुकले लाभ लिने प्रसङ्गको चिरफार गर्दैछौँ कार्यक्रम बिग न्यूजमा नेपाल र चीनबीच अन्तर हिमालय बहुआयामिक कनेक्टिभिटीको विषय समावेश भएसँगै बिआरआईमा नेपालको उपस्थितिले आधुनिक विकास राजनीति र अर्थतन्त्रमा नेपाल र चीन नजिक भएका हुन् सोमबार नै राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया समकक्षी सी जिङपिङ बीच भएको उच्च स्तरीय भेटवार्तापछि व्यापार र पारवाहन सम्झौतामा हस्ताक्षर भएको छ यो सम्झौतासँगै नेपाल र चीन सडक मार्गबाट अझ बढी नजिक भएका छन् चीनको राजधानी बेजिङमा बिआरआई फोरममा विश्व नेताहरूले 38 बुँदे प्रतिबद्धता सार्वजनिक भएसँगै चीन र नेपालको सम्बन्ध थप नजिक भएको छ 38 बुँदा मध्ये एक बुँदामा नेपाल र चीनबीच अन्तर हिमालय बहुआयामिक कनेक्टिभिटीको विषय समावेश भएसँगै बिआरआईमा नेपालको उपस्थितिले आधुनिक विकास राजनीति र अर्थतन्त्रमा नेपाल र चीन नजिक भएका हुन् सोमबार नै राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया समकक्षी सी जिङपिङ बीच भएको उच्च स्तरीय भेटवार्तापछि व्यापार र पारवाहन सम्झौतामा हस्ताक्षर भएको छ यो सम्झौतासँगै नेपाल र चीन सडक मार्गबाट अझ बढी नजिक भएका छन् बिआरआई यातायातका संरचना निर्माण गर्ने परियोजना मात्रै नभएर विश्व समृद्धिका लागि नयाँ सोच विचार र समाज विकासको अगाडि बढाउने माध्यम बनेको छ बिआरआईमा नेपालको दर्विलो उपस्थितिसँगै नेपालको अर्थतन्त्रमा रहेको भारतीय एकाधिकारबाट समेत उन्मुक्ति मिल्ने अवस्था बढेको छ वैदेशिक व्यापार र यो किसिमको हाम्रो पारवहन एउटा देशबाट मात्रै हुन्थ्यो त्यसो हुनाले हाम्रो अत्यन्त निर्भरता एक देशमाथि थियो भने अब अहिले यसले चाहिँ साङ्केतिक रूपमा एउटा नयाँ बाटो पनि खोलिदिएको छ यस्तै नेपालले चीन मध्य एसिया र युरोपसम्मको भौतिक संरचनाहरूमा जोडेर सांस्कृतिक धार्मिक पर्यटकीय केन्द्रको रूपमा अगाडि बढाउन बिआरआईको ठुलो भूमिका रहने विज्ञहरू बताउँछन् विश्वकै महाशक्ति राष्ट्रको रूपमा अघि बढेको चीनकै नेतृत्वमा रहेको बिआरआईबाट नेपाललाई प्रविधि शिक्षा र आर्थिक क्षेत्रहरू विस्तार गर्नका लागि ढोका खोलिदिएको छ हाम्रो आन्तरिक तयारी आन्तरिक राजनीतिक अवस्था हाम्रो आन्तरिक आर्थिक नीतिहरू ती सबैबाट चाहिने हाम्रो आन्तरिक स्थितिलाई गर्ने कुरा त हामी आफ्नो भर पर्छ अब हामी सक्छौँ हुनसक्छ सक्षम छौँ त्यसलाई चाहिने व्यवहारिक रूपमा परिवर्तन गर्न सक्छौँ त्यो सम्भावना छ नेपालको व्यापार घाटा परनिर्भरता दिन प्रतिदिन बढ्दै गएकाले अबका दिनमा यसबाट उन्मुक्ति पाउनका साथै नेपालले आत्मसम्मानको आधार तय गरेको छ बिआरआई प्रोजेक्ट अघि बढाउने मुख्य दायित्व फेरि पनि नेपालकै छ तर सुझबुझपूर्ण ढङ्गले बिआरआईका फेमपोकमा अघि बढेमा नेपालमा रेल सडक एयरपोर्ट सञ्चार यातायात सञ्जाल विस्तारका लागि कोसे ढुङ्गा साबित हुने देखिन्छ यस्तै नेपाल र चीनका नाकालाई आर्थिक करिडोरका रूपमा विकास गर्नका लागि बिआरआईबाट लाभ लिन सकिने देखिएको छ बिआरआईको मूल्य मान्यतालाई सही ढङ्गले सदुपयोग गर्न सके नेपालको स्वतन्त्रता र समृद्धिका लागि ठुलो अवसर प्राप्त भएको छ बिआरआई इनिसिएटिभकै साझा प्रतिबद्धतामा नेपालको प्रोजेक्ट प्राथमिकतामा पर्नु भनेको चाहिँ नेपाललाई उदाउँदो शक्ति राष्ट्र चिनले प्राथमिकतामा राखेको भन्ने अर्थ
को हिसाबले पनि हामी पनि प्रोजेक्टमा प्रोजेक्टको प्राथमिकतामा अभी अलमलमा छैनौँ भन्ने सन्देश चाहिँ यसले दिन्छ। यो अत्यन्त सकारात्मक हो। खाली कुरा के हो भने हामी धेरै उद्वेलित हुन्छौँ, धेरै एक्साइटेड हुन्छौँ, तर खास फिल्डमा काम गर्ने बेलामा चाहिँ देयर आर सो मेनी मल्टिपल फ्याक्टर के धेरै पक्षले त्यसलाई चाहिँ सुस्ताउने त्यो गतिलाई अलिकति धिमा बनाउने अभ्यास चाहिँ हाम्रो एउटा परम्परा बनाए हुनाले त्यसतिर दिशातर्फ चनाको हुनुपर्छ भन्ने हो। यस्तै पिआरआईमा नेपाल चीन बहुआयामिक संरचना सञ्जाल अन्तर्गत हिमालयन रेल निर्माण अगाडि बढाउनु र जलवायु परिवर्तन मुख्य एजेन्डा भन्नुले नेपालले ठुलो उपलब्धि हासिल गर्न सक्छ। तर पिआरआईबाट नेपालले ठुलो उपलब्धि हासिल गर्ने अपेक्षा गरिए पनि पिआरआई प्रोजेक्ट कार्यान्वयनमा सक्रिय भूमिका निर्वाह गर्न नसकिए फेरि पनि यो कागजकै उपलब्धि मात्र हुनेछ। एबिसी रिपोर्टर छवि सापकोटा काठमाडौँ। बिआरआई प्रोजेक्ट अघि बढाउने मुख्य दायित्व फेरि पनि नेपालकै छ। तर सुझबुझपूर्ण ढङ्गले बिआरआईका फ्रेमवर्कमा अघि बढेमा नेपालमा रेल, सडक, एयरपोर्ट, सञ्चार, यातायात, सञ्जाल विस्तारका लागि कोसी ढुङ्गा साबित हुने देखिन्छ। यस्तै नेपाल र चिनका नाकालाई आर्थिक करिडोरका रूपमा विकास गर्नका लागि बिआरआईबाट लाभ लिन सकिन्छ त? रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। बिआरआई परियोजनाले युरोप, अफ्रिका र एसियामा सिधा सम्बन्ध जोड्नेछ। बिआरआई परियोजनाभित्रको रोड कनेक्टिभिटीले चिनसँगको सिधा व्यापार र पारवहनलाई व्यावहारिक रूपमा लागू गर्नेछ। बिआरआई सम्मेलनमा बहुउद्देश्य कनेक्टिभिटी र रेलवे कनेक्टिभिटी प्रस्तावमाथि नेपाल चिन बीच सम्झौता भएको छ। सम्झौतासँगै अब नेपालमा चिनिया रेल आउने निश्चित भएको छ। बिआरआई परियोजना र पारवहनको कार्यान्वयनपछि नेपालमा सडक पूर्वाधारदेखि अन्तर्राष्ट्रिय बजारसँग सिधा सम्बन्ध जोडिनेछ। बेजिङमा सम्पन्न बिआरआई सम्मेलनमा घोषित 38 मुद्दाले विश्व अर्थतन्त्रमा नयाँ प्रभाव छोडेको छ। विशेष गरी नेपाल जस्ता अल्पविकसित मुलुकका लागि बिआरआई अवसरको कच्चा हिरा हो। यसमा पनि विशेष गरी 23 बुँदामा समेटिएको अन्तर हिमालयन बहुआयामिक रोड कनेक्टिभिटी निकै महत्त्वपूर्ण रहेको छ। चिनसँगको रोड कनेक्टिभिटीसँगै व्यापार तथा पारवहन सम्झौता कार्यान्वयनको अभावमा भारतीय एकाधिकार रहँदै आएको थियो। प्रविधि, पेट्रोलदेखि अन्य वस्तु तथा सेवा आयात तथा निर्यातमा भारतीय एकल दबावले नेपाली अर्थतन्त्रमा प्रभाव पार्दै आएको छ। एकातिर भारतीय एकल वर्चस्वले तेस्रो मुलुकसम्म सिधा पुग्न कठिनाइहरू रहँदै आएका थिए। भूकम्पको त्रासदीका बेला भारतले एकतर्फी नाकाबन्दी गरेर नेपालको अर्थतन्त्रमा नकारात्मक असर पारेकै हो। भारतीय एक क्षत्रिय प्रभावले नाकाबन्दीमा नेपालले निकै शास्ति खेप्न परेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल चीन व्यापार तथा पारवहनको सहमति गरेका थिए। तत्कालीन परराष्ट्र मन्त्री कृष्ण बहादुर महाराले चीनसँग पारवहन सम्झौता हस्ताक्षर गरेपछि चीनसँगको सम्बन्ध नयाँ उचाइमा पुगेको छ। एकातिर पारवहन सम्झौता कार्यान्वयनसँगै सडक रेलको पहुँच विस्तारको पनि उत्तिकै खाँचो हुनेछ। नेपालतर्फको सडक पूर्वाधारलाई हेर्दा तत्काल कार्यान्वयनमा चुनौती छ। यद्यपि अन्तर हिमालयन बहुआयामिक रोड कनेक्टिभिटीमा भएको प्रस्ताव कार्यान्वयन गर्न पनि चुनौती छ। अहिलेसम्म हाम्रो चाहिने वैदेशिक व्यापार र यो किसिमको हाम्रो पारवहन एउटा देशबाट मात्रै हुन्थ्यो। त्यस हुनाले हाम्रो अत्यन्त निर्भरता एक देशमाथि थियो भने अब अहिले यसले चाहिने साङ्केतिक रूपमा एउटा नयाँ बाटो पनि खोलिदिएको छ। त्यस हुनाले त्यो हिसाबबाट चाहिँ यो महत्त्वपूर्ण साङ्केतिक रूपमा अत्यन्त महत्त्वपूर्ण। बिआरआई परियोजनाले युरोप, अफ्रिका र एसियामा सिधा सम्बन्ध जोड्नेछ। बिआरआई परियोजनाभित्रको रोड कनेक्टिभिटीले चिनसँगको सिधा व्यापार र पारवहनलाई व्यावहारिक रूपमा लागू गर्नेछ। बिआरआई सम्मेलनमा बहुउद्देश्य कनेक्टिभिटी र रेलवे कनेक्टिभिटी प्रस्तावमाथि नेपाल चिन बीच सम्झौता भएको छ। सम्झौतासँगै अब नेपालमा चिनिया रेल आउने निश्चित भएको छ। बिआरआई परियोजना र पारवहनको कार्यान्वयनपछि नेपालमा सडक पूर्वाधारदेखि अन्तर्राष्ट्रिय बजारसँग सिधा सम्बन्ध जोडिनेछ। परियोजना कार्यान्वयनपछि भारतसँग परनिर्भरताको अन्त हुनेछ। यसर्थ बिआरआई परियोजनाभित्रको अन्तर हिमालयन बहुआयामिक रोड कनेक्टिभिटीमा नेपालको प्रस्ताव स्वीकृतिले नयाँ अवसरहरू खोलेको छ। ट्रान्स हिमालयन रेलवे नेटवर्क
त्यस्तै गरिकन चाहिँ अब यो ट्रान्जिट प्रोटोकलको जुन चाहिँ सही भएको छ यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ अब फलोअपतिर लाग्नुपर्ने जरुरी छ सिएनसित सम्बन्धको कुरा गर्दाखेरि यो अफिसियल जुन चाहिँ हाम्रो हस्ताक्षर भयो स्ट्याम्प जुन लागेको छ अब यसलाई चाहिँ कसरी चाहिँ क्रियान्वयनमा अब लिएर जाने यसमा चाहिँ हाम्रो आफ्नै गृह कार्यमा चाहिँ भर पर्ने कुराहरू हुन् अन्तर हिमालयन बहुआयामिक रोड कनेक्टिभिटी नेपालको प्रस्ताव बिआरआईमा समावेश भएपछि नेपालको सडक सञ्जालको नयाँ ढोका खुल्नु छ पार वाहन सम्झौतालाई कार्यान्वयन गर्ने बलियो आधार हो यसर्थ सम्झौता हुने सम्झौताको बखान गर्ने विगतका नजिरहरूलाई नदोहोर्याउन राज्य कति ध्याकत राख्छ त्यो भावी दिनले नै देखाउँछ क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर धनीराम शर्मा काठमाडौँ सडक रेल कनेक्टिभिटी र व्यापार तथा पारवहन कार्यान्वयन भएपछि भारतीय एकल हैकमको अन्त मात्रै होइन नेपालको विश्व बजारमा सिधा उपस्थिति हुनेछ सम्झौतालाई कार्यान्वयन गर्न राज्यले पहल कदमी कति लिन्छ त्यो बाँकी दिनले देखाउला विश्व महाशक्ति राष्ट्रहरूको विचारधारात्मक विकास मोडलहरू बहसमा छन् यो विकासको नियम हो विचारहरूको मन्थनबाट नीति र योजना बन्ने गर्छन् सोही अनुसार खुला उदार नीतिको मूल्याङ्कन गर्दै साझा योजना साझा उपभोगको नीतिले अघि सारिएको अवधारणाले नेपाल जस्ता मुलुकले लाभ लिनै पर्ने विषयको विश्लेषकको छोटो संवाद देखाउनेछौँ एकैछिनको ब्रेक पछि बिआरआई र अमेरिकन संरक्षणवाद नीति विश्व अर्थ राजनीतिमा प्रतिस्पर्धात्मक विचारको रूपमा देखिएका छन् परम्परागत विकास मोडलमा क्रमभङ्गता गर्दै सबैको सहअस्तित्व स्वाधीनता सार्वभौमिकता र सुरक्षा चासोको सम्मान गर्दै विकास साझा हुनुपर्छ भन्ने चिनिया नीति प्रष्ट देखिएको छ भने अमेरिकी नेतृत्वको शक्ति राष्ट्रहरू बिआरआईप्रति खासै सकारात्मक छैनन् अमेरिकन नेतृत्वको इन्डो पेसिफिक र ट्रम्पले अघि सारेको संरक्षणवादको नीतिले विपन्न कमजोर मुलुकको हितमा भन्दा उसले आफ्नो शक्ति पुँजी र प्रविधिमा आफूलाई सधैँ हैकम जमाउन चाहन्छ यति मात्रै होइन पश्चिमा विश्लेषकहरूले बिआरआई गरिब राष्ट्रमाथिको ऋणको भार थप्ने रणनीति भएको टिप्पणी गरेका छन् अर्थतन्त्रको उदाउँदो भारत बिआरआईमा औपचारिक रूपमा सहभागी भएको छैन भने भारतीय विश्लेषकहरूले विपक्षमा टिक्का टिप्पणी गरेका छन् यद्यपि नेपालको सन्दर्भमा बिआरआई अवसर र चुनौती भएको विश्लेषकहरूले बताएका छन् अब जहाँसम्म चाहिँ रेलवेको कनेक्टिभिटीको कुरा छ अब केही वर्षमा चिनिया रेल नेपालको बोर्डरसम्म आइपुग्छ अहिले नै त्यो गोर्मुबाट लासा लासाबाट सिगाचेसम्म अपरेसनल भइसकेको छ त्यो रेल चाहिँ अब नेपालको सीमासम्म आइपुगिसकेपछि यसमा चाहिँ अब कसरी फाइदा उठाउने त्यो रेल चाहिँ अब खाली फिर्ता गयो भने प्रफिटेबल हुँदैन त्यही कारण हाम्रोबाट चाहिँ के निर्यात हुन्छ त सामान त्यो रेलमा उताबाट त पर्यटक पनि आउलान् उताबाट चिनिया सामान पनि आउलान् तर हामीले चाहिँ के पठाउँछ त्यो रित्तो रेल त जान सक्दैन भन्दाखेरि यी सबै कुराहरूमा चाहिँ प्रधानमन्त्री स्तरबाटै र विभिन्न इन्टर एजेन्सी कोअर्डिनेसनबाट चाहिँ अब लाग्नुपर्ने आवश्यकता छ यो भ्रमण कोषै ढुङ्गा नै हो सफल भएको छ यसलाई चाहिँ अझ चाहिँ अब हामीले इम्प्लिमेन्टेसनतिर लाउनुपर्ने जरुरी छ जस्तै अहिलेको यो सैद्धान्तिकमा जुन भएको छ भोलि कार्यान्वयनको चरणमा विगतका नजिकहरू जस्तै फेरि यो अहिलेको पनि अवस्था बन्छ या बन्दैन हामी कसरी अब जति पनि अहिलेका प्रोजेक्टहरू जुन यो अहिले वर्तमान सरकारले मैले राम्रो काम गरिरहेको छु भनेर देखाइरहेको जुन प्रोजेक्टहरू छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवा भन्नुहोस् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अपग्रेडेसन भन्नुहोस् पोखरा विमानस्थल भन्नुहोस् बाटोघाटोको कुराहरू भन्नुहोस् त्यस्तै कुनै जलविद्युत आयोजनाका कुराहरू गर्नु सबैमा चाहिँ चिनको सहभागिता छ चिनिया कम्पनी चिनिया ठेकेदार चिनिया लगानी यीबाट चाहिँ भइरहेका प्रोजेक्टहरू हुन् यिनीहरू भन्दाखेरि यसले पनि के देखाउँछ भन्दाखेरि चाहिँ नेपाल चिन सम्बन्धलाई अब इकोनोमिक डाइमेन्सनतिर लाउनुपर्ने जरुरी छ र यो यसलाई यसमा सबभन्दा ठुलो टड्कारो भने कि हाम्रो रेड टेपिजम हाम्रो ढिलासुस्ती गर्ने बानी हाम्रो आफ्नो चाहिँ नि सरकार पछि चाहिँ नि नयाँ नीतिहरू आउने जुन परम्परा यी सबै कुराहरूलाई चाहिँ अब हामीले अगाडि ल्याउनुपर्ने जरुरी छ यसले नेपाल चिन सम्बन्ध मात्रै होइन राष्ट्रपति स्वयं विद्या भण्डारीले भनेअनुसार नै यो चाहिँ नि एउटा दक्षिण एसियामै
यो बिआरआईले चाहिँ नि एउटा नयाँ आयाम दिन्छ नेपालको एउटा सफल कार्यान्वयनले गर्दाखेरि त्यतातिर हामीले भुलाउनु पर्ने जरुरी छ। अन्तिम हुन्छ जस्तै पश्चिमाहरूले बिआरआई एउटा गरिब मुलुकहरूमाथि चाहिँ ऋण थोपर्ने एउटा परियोजना रणनीति भनिएको छ। चिनले चाहिँ स्वतन्त्र सार्वभौम मुलुकहरूको सुरक्षा चासोसहित उच्च सम्मान गर्दै यो सबैको साझा योजना साझा उपभोगका साथ चाहिँ सञ्चालन परियोजना बनाएको छ। यी दुईवटा बिचका चाहिँ विस्तारात्मक जुन खालको स्थिति आएको छ यसले हामीले कसरी विश्लेषण दुइटै क्याम्पमा चाहिँ हामी लाग्नु हुँदैन। हामीले आफ्नो आफ्नो राष्ट्रिय हित हेर्ने हो। हाम्रो अहिलेको इन्फ्रास्ट्रक्चरको स्थिति हाम्रो पूर्वाधारको स्थिति हेर्नुहुन्छ भने त्यो ज्यादै नै एउटा चाहिँ पुअर स्टेट हो। हाम्रा चाहिँ विद्यालयहरू हेर्नुहोस् हाम्रो चाहिँ विमानस्थल हेर्नुहोस् हाम्रो रेलवे त हाम्रो छँदै छैन। यी सबै चाहिँ नि हाम्रो इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू बाटाघाटा हेर्नु सबैलाई चाहिँ अपग्रेड गर्दाखेरि हामीले कताबाट फाइदा हुन्छ? अब इन्डो पेसिफिक अन्तर्गतको एमसिसीबाट फाइदा हुन्छ कि बिआरआई अन्तर्गतको अब हाम्रो चिनसितको फाइदा हुन्छ कि? हामीले आफ्नो प्रोजेक्ट आइडेन्टिफाई गरेर हाम्रो राष्ट्रिय हित हुनु अनुकूल हुने गरी हामी त्यतातिर लाग्नुपर्छ। यो क्याम्प र ऊ क्याम्पतिर हामी हेर्ने हो। बिआरआईको जुन खालको एउटा इन्टरनेसनली एउटा विश्व अर्थ राजनीतिमा जुन खालको तलमेल छ होइन, त्योसँगै चाहिँ ट्रम्प प्रसाद आइसकेको पछाडि विकास संरक्षणवादको जुन नयाँ पोलिसी छ नि, यो विश्व अर्थ राजनीतिभित्रको ध्रुवीकृत चाहिँ विचारले निर्देशित एउटा आफ्नो दृष्टिकोण हुन् भन्यो भने के भन्छ? होइन, अब यसलाई चाहिँ यो बिआरआई चाहिँ खास गरेर भन्नुहुन्छ भने तात्विक रूपमा अन्तर्राष्ट्रिय सम्बन्धलाई एउटा नयाँ दिशामा व्याख्या गर्ने राष्ट्रपति सी जिनपिङको प्रयास हो। के भनेदेखि परम्परागत विश्व राजनीति र खास गरेर चाहिने ठुला शक्ति राष्ट्रहरूको सम्बन्ध र जब एउटा ठुलो शक्ति राष्ट्र महाशक्ति राष्ट्र र अर्को उदयमान शक्ति राष्ट्रको बिचमा प्रतिस्पर्धा हुन्छ त्यो चाहिने विश्वको इतिहासले अहिलेसम्म के देखाएको छ भने त्यो चाहिने एक किसिमको लडाइँ र प्रतिस्पर्धा भोलि गएर लडाइँमा परिणत हुन्छ र त्यसले गर्दा नयाँ विश्व व्यवस्था कायम हुन्छ भन्ने इतिहास छ। अब अहिले राष्ट्रपति सी जिनपिङले एउटा चाहिने चिनको विकास चाहिँ र चिनको अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने सोच र एक किसिमको दर्शन त्यो किसिमको प्रतिस्पर्धा भए तापनि त्यो प्रतिस्पर्धालाई व्यवस्थापन गर्दै सहयोगात्मक सम्बन्धको विकास गर्ने विन विन रिलेसन भन्नुहुन्छ नि भन्दाखेरि त्यो एउटा अत्यन्त राम्रो चाहना चाहिँ हो। तर अब त्यो चाहनालाई अघि मैले भने जस्तो तपाईँको विचारलाई चाहनालाई परिणत गर्नलाई त्यसभित्र रहेका धेरै अरू कुराहरू छन्। त्यसमा चिनले पनि त्यही किसिमको व्यवहार गर्नु पर्यो र त्यस्तै गरेर अन्य शक्ति राष्ट्रहरूले पनि त्यसलाई त्यही किसिमको रूपमा लिनु पर्यो अनि मात्रै चाहिँ त्यो यथार्थमा परिणत हुन्छ। अहिले चाहिँ त्यो एक किसिमको देखिएको छैन। अहिले तपाईँले इङ्गित गर्न खोज्नुभएको जस्तै अब भारतले अहिलेको बिआरआई उसमा पनि आधिकारिक रूपमा सहभागिता जनाएन, अमेरिकाले त झन् कोही पनि पठाएन होइन, जापानले पनि चाहिने आधिकारिक ठुलो प्रतिनिधि पठाएको छैन प्रतिनिधिमण्डल, भनेपछि चाहिँ यी केही राष्ट्रहरूले अझै पनि केही चाहिँ रिजर्भेसन यसमा राखिरहेछ। अब त्यसैले गर्दा मैले बारम्बार यो बिआरआईको सम्बन्धमा प्रश्न के भने आफ्नो चिन्तनहरू व्यक्त गर्दाखेरि यो विचार अत्यन्त राम्रो विचार हो, यो एउटा नयाँ किसिमको दर्शन अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनको दर्शनको रूपमा यो अगाडि आइरहेछ। तर त्यो दर्शन यथार्थ हुनसक्छ कि सक्दैन भन्दाखेरि त्यो दुवैमा भर पर्छ। एउटा चाहिँ यो दर्शनलाई प्रस्तुत गर्ने राष्ट्रले आफ्नो कूटनैतिक क्षमता प्रदर्शन गरेर यो तपाईँहरू जसरी यसलाई हेर्नुहुन्छ परम्परागत शैलीमा त्यो होइन है भन्ने के भनेदेखि दायित्व प्रस्तुत गर्ने राष्ट्रमा छ। अब ग्रहण गर्ने राष्ट्रहरूमा पनि जसले अहिले गरिरहेको छैनन् गर्न सकिरहेको छैनन् उनीहरूले पनि यसलाई चाहिँ परम्परागत दृष्टिकोणमाबाट मात्रै नहेरेर साँच्चै एउटा चाहिने अहिलेको विश्व चाहिँ नयाँ परिवेशमा परिवर्तन गरिरहेछ के भने रूपान्तरण भइरहेछ भन्दाखेरि त्यसलाई त्यसै रूपमा लिएर एक किसिमको नयाँ सोचको अगाडि आयो भने त्यो सम्भव हुन्छ, होइन भने फेरि तपाईँको यो प्रतिस्पर्धाकै रूप लिनु पर्छ। विश्व
अर्थ राजनीति र यसले सिर्जना गरेका विकास विभेदको अन्त हुनु आवश्यक छ। विद्यमान विकासको मोडेलमा क्रमभङ्ग गर्दै सबैको साझा समन्वय, साझा सहकार्य, साझा उपभोगको नीतिलाई आधार मानेर बढाइएको यो अवधारणा वैकल्पिक सोचको एउटा सूत्र हो। चिनिया राष्ट्रपतिबाट अघि सारिएको यो सूत्रले विश्वमा रहेको विकासको अवसरमा समान पहुँचको स्थापना गर्न सक्छ या सक्दैन त्यो हेर्न बाँकी नै छ। तर विश्व विकासको बहसमा बिआरआई नयाँ दृष्टिकोण, योजना र रणनीतिलाई अघि बढाएको यसबाट नेपाल जस्ता अल्प विकसित मुलुकहरूले राष्ट्रहितलाई ध्यानमा राखेर काम गर्न सके नेपालको अर्थतन्त्रमा यो कोसे ढुङ्गा साबित हुनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ न्युज आउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।